नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको पुनर्नियुक्तिको माग गर्दै बुधबार काठमाडौँका सडकमा प्रदर्शन भएको छ। माइती घरको प्रदर्शनमा प्रहरीले पानीको फोहराले भिड तितर-बितर पारेको थियो। जोरपाटीमा बुधबार बिहानै नारा जुलुस निस्किएको थियो। सहभागीहरूले कुलमानको नियुक्तिको माग र सरकारको विरोधमा नाराबाजी गरेका थिए। हेरौँ प्रदर्शनका दृश्य। कुलमान घिसिङ चाहियो चाहियो। कुलमान घिसिङले त्यति राम्रो काम गर्दाखेरि पनि कुलमान घिसिङलाई चाहिँ किन नियुक्त गरेन भन्ने कुरामा चाहिँ हामी यस्तो लागु पर्यो। एकजना कर्मचारीको माग गरेर नेपालमा यसरी सडकमा नारा जुलुस गरिएको यो एउटा दुर्लभ दृश्य थियो। नेता वा कर्मचारीका लागि नेपालमा यसरी बिरलै प्रदर्शन हुन्छ। त्यसको एउटा कुलमानले नयाँ मानक स्थापित गरेका छन्। कुलमान नियुक्तिमा प्रधानमन्त्री केपी शर्मा ओली किन अनिच्छुक भएका होलान्? जवाफ सरकार पक्षबाट आउन सकेको छैन। प्रधानमन्त्रीले कुलमानको नियुक्ति रोकेको सङ्केत प्रधानमन्त्रीकै प्रेस सल्लाहकार सूर्य थापाले आफ्नो फेसबुक मार्फत जनाउ दिएका छन्। उनले कानुनी प्रक्रिया र प्रतिस्पर्धाबाट पुनर्नियुक्ति हुनुपर्ने भन्दै कुलमान को हुन् र सजिलै नियुक्ति दिनुपर्ने उनलाई भन्ने आशयमा लेखेका छन्। नेपाल आमाका सपुतको पुनर्नियुक्तिको कानुनी व्याख्या व्यवस्था एउटा र गैर सपुतको अर्कै हुने हो कि प्रक्रियागत प्रतिस्पर्धा गरेर नयाँ नियुक्तिमा पर्नुपर्छ? प्रधानमन्त्रीका प्रेस सल्लाहकारको टिप्पणीले दर्शाउँछ। यदि नियुक्ति उनको भएछ भने पनि कुलमानको योग्यता परीक्षण हुनेछ। प्रतिस्पर्धा र कानुनी प्रक्रिया पुरा गरेर मात्रै उनको नियुक्ति हुनेछ। सूर्य थापा स्वयं प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा प्रतिस्पर्धाबाट नियुक्ति भएका भने होइनन्। यद्यपि प्राधिकरण र प्रेस सल्लाहकार नियुक्ति दुई भिन्न विषयहरू हुन्। ऊर्जा मन्त्री वर्षमान पुनले कुलमानको प्रस्ताव तयार पारेका थिए, तर उनलाई प्रधानमन्त्रीले मन्त्री परिषद बैठकमा आफ्नो प्रस्ताव पेश गर्न रोकेका थिए भनेर समाचारहरू आएका छन्। कतिसम्म भने कुलमानले प्रधानमन्त्रीलाई बालुवाटारमा भेट्नका लागि कैयौँ प्रयासहरू गरेका थिए, तर भेट्न पाएका छैनन्। बालुवाटारमा कुलमान जस्ता कर्मचारीले प्रधानमन्त्रीलाई भेट्न कैयौँ प्रयास गर्दा पनि हम्मे हुनु पक्कै पनि सुन्दै नमज्जा लाग्ने खबर हो। कुलमान पुनर्नियुक्तिबारे आजको कार्यक्रममा विस्तृत चर्चा हुनेछ। अहिले सामाजिक सञ्जालमा भाइरल भएको एउटा दृश्यमा सडक पेटीको गमला चोरेको देखिन्छ। रातको समयमा मोटरसाइकलमा आएका युवाले सुनसान सडक पेटीबाट गमलाको बोट चोरेर हुइकिन्छन्।
त्यस अगाडि काठमाडौँको 3 कुने पार्कमा बिछ्याइएको दुबो चोरी निकै चर्चित भएको थियो। यो दृश्यसँगै गाँसेर कुलमान पुनर्नियुक्ति प्रसङ्ग वामदेवको राष्ट्रिय सभामा पुग्ने योग्यताको चर्चा हुनेछ। चौरको दुबो र सडकको गमला चोर्नेहरूलाई देखाएर कतिपय अन्धभक्तहरूले कुतर्क गर्ने गरेका छन्। जनता नै यस्तै छन्, यिनैलाई चाहिएको छ राम्रा नेता। चोरहरूलाई देखाएर नेपाली जनताको बदनाम गर्ने र नालायक नेतृत्वको बचाउ गर्ने बेतुक प्रवृत्तिमाथि आज चिरफार हुनेछ। सुनसान सडकबाट गमला उठाएका यो एउटा दृश्य यति बेला भाइरल बनेको छ। यो दृश्य हेरौँ। पहिला मर्चा ल्याएर हेरेर गयो, ठुलो प्लान छ। अब त्यो केटीले स्कुल प्लान त होइन, आयो केटा यताबाट फुत्त निस्किन्छ नि। जुरुक्क भयो कि केटी उहाँ अगाडि जानु पर्छ त। पहिला मर्चा ल्याएर हेरेर गयो, ठुलो प्लान छ। अब त्यो केटीले स्कुल प्लान त होइन, आयो केटा यताबाट फुत्त निस्किन्छ नि। जुरुक्क भयो कि केटी उहाँ अगाडि जानु पर्छ त। गमलाबाट बिरुवा बोट उठाएर रातिको समयमा लैजाँदै गरेको यो दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। अहिले लकडाउनका कारण सडकहरू सुनसान छन्। नेपालमा मात्रै होइन, विश्वभर सडक सुनसान छन् कोरोनाका कारणले, लकडाउनका कारणले। गमला चोरी भनेर गुगलमा सर्च गर्दा छिमेकी मुलुक भारत र पाकिस्तानमा पनि यस्ता चोरीका ताजा भाइरल दृश्य भेटिन्छन्। यही लकडाउनको बिचमा भएका चोरीका दृश्यहरू तपाईहरुले स्क्रिनमा लकडाउनकै समयमा नेपाल, भारत र पाकिस्तानमा गमला चोरीका सडकका यी दृश्य, तीनवटा दृश्य देखिँदै जानेछन्। म चर्चाहरूलाई अगाडि बढाउँदै जानेछु। यी दृश्यले नागरिकको दरिद्रता प्रदर्शन गरेको छ। छ्या कति असभ्य नागरिक भनेर त्यो शहर वा देशकै नागरिकहरूलाई गाली गर्न र असभ्य जनता भनेर टिप्पणी गर्न यी घटनाहरूलाई उदाहरण बनाइन्छ। ठिकै हो, पशुपतिमा फूल चोर्ने, चौरको दुबो र सडकको गमला पनि चोर्नेहरूको निन्दा त गर्नै पर्छ। तर त्यसकै आडमा जनता नै यस्तै चोर बदमाश छन् भने नेता कसरी राम्रा हुन्? जस्ता जनता उस्तै नेता। दरिद्र जनता बस्ने दरिद्र देश भनेर यिनै दृश्यमाथि सामाजिक सञ्जालमा प्रतिक्रिया र टिप्पणीहरू बर्सिने गरेका छन्। जनता विकसित देशका हुन् वा हाम्रो जस्तो गरिब र अविकसित देशका हुन्, उनीहरूले अब्बल र आदर्श नेतृत्वको आकाङ्क्षा राख्छन्। यो स्वाभाविक पनि हो। जनतालाई शिक्षित, सभ्य, सुसंस्कृत, सम्पन्न, राष्ट्रवादी, नैतिकवान बनाउने जिम्मेवारी नेतृत्वको हुन्छ। देश र जनता जुन हालतमा छन् त्यही हालतमा छाड्ने हो भने किन चाहियो राज्य? किन चाहियो कर प्रणाली? किन चाहियो नेतृत्व? किन चाहियो चुनाव? किन चाहियो अब्बल नेतृत्व छान्ने मतदान? किन पालेर राख्ने सरकारी कर्मचारी? किन तलब भत्ता दिएर पाल्ने नेता, सांसद, मन्त्रीहरू? किन दिने सरकारी आवास, गाडी, इन्धन, पोसाक, आहार? जनताको करबाट खर्च गरेर कर्मचारी, प्रहरी, सेना किन राख्ने? जनता दुखी छन्, असङ्गठित छन्, अपरिपक्व छन्, असभ्य छन्। नियममा बाँध्नुपर्छ उनीहरूलाई सही नेतृत्व र दिशानिर्देश गर्नुपर्छ भनेर नै राज्य प्रणाली, सरकार, सेना, प्रहरी, राजनीतिक नेतृत्वको परिकल्पना गरिएको हुन्छ। जनता असभ्य हुन सक्छन्, तर राज्य प्रणाली सञ्चालन गर्ने र नेतृत्वमा पुगेकाहरू स्वयं नालायक, भ्रष्ट, बदमाश, चोर, फटा र निर्लज्ज हुन पाउँदैनन्। त्यो छुट उनीहरूलाई हुँदैन। उनीहरूले आफ्नो लाज पचाउन जनतामाथि नै दोष घोप्ट्याउँछन् र भन्ने गरेका छन्, चौरको दुबो र सडकको गमला चोर्ने जनता भएको देशमा नेता चाहिँ गतिलो चाहिने, जापानको जस्तो चाहिने, अमेरिकाको, क्यानाडाको जस्तो चाहिने। सोझो दिमागले झट्ट सुन्दा तर्क त ठिकै हो जस्तो पनि लाग्छ, तर यो तर्क आफ्नो नालायकी छोप्न जनतामाथि दोष पोखिदिने चतुर र भ्रष्टहरूको
चालबाजी हो। आफ्नो समर्थनको सरकार, दल र नेताका कमजोरी छोप्नका लागि अन्धभक्त कार्यकर्ता र समर्थकहरू पनि कुतर्कमा उत्रिन्छन् र भन्छन् जनता गतिलो भए पो नेता गतिला हुन्छन् भनेर। कार्यकर्ताको यो अन्ध समर्थन पाएपछि नेतृत्वलाई हास्यन्चो भइहाल्यो। कुलमान जस्ता काम गरेर आफ्नो योग्यता पुष्टि गरिसकेका कर्मचारीको हक बन्छ कि उसले पुनः नियुक्ति पाउने कानुनी मापदण्ड छ, उसले पाउने, उसको सेवा अवधि बाँकी छ, उमेरको कुनै अप्ठ्यारो छैन भनिसकेपछि उसले नपाउनु पर्ने के छ? सही समयमा विश्वासका साथ पुनर्नियुक्ति गर्न वर्तमान नेतृत्व चुकेको छ। एकजना सक्षम कर्मचारीमाथि अपमान भएको छ। जनताको चाहना विपरीत सरकार उभिएको छ। जनताले नचाहेको निर्णय सरकारले लिन्छ तर जनअपेक्षा पुरा गर्दैन। कर्मले सक्षम कुलमानको नियुक्ति पछ्याएर चुनावमा पराजित वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने फैसलाले मन्त्री परिषद बैठकमा अग्राधिकार पाउँछ। कुलमानको प्रस्ताव प्रधानमन्त्रीले थन्काइदिन्छन्। प्रधानमन्त्रीका आर्थिक सल्लाहकारमा युवराज कतिवटा नियुक्ति भएका छन्। पछिल्लो खबर अनुसार उनी प्रधानमन्त्रीले चाहेका व्यक्ति परे, उनको नियुक्ति सजिलै भइहाल्यो। कतिवटा आर्थिक सल्लाहकार हुनका लागि विषयगत दखल राख्ने व्यक्ति पनि हुन्। उनको योग्यतामा प्रश्न गरिएको छैन। अनुभवी छन् उनी। भर्खरैका अर्थमन्त्री आफैले बजेट बनाएको हिसाबले पनि उनी लायक र जानकार व्यक्ति हुन्। आर्थिक सल्लाहकार हुनका लागि मन्त्री सरहको सेवा सुविधा उनका लागि पक्का गरिएको छ। कुलमानलाई रोक्ने यो सरकारले पार्टीको भक्तिगान गाउनेहरूलाई कसरी होचुवाकै भरमा नियुक्ति दिएको छ त्यसको चर्चा केही बेरमा जोडौँला। दर्शकवृन्द, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिको तलब सुविधा यो कोरोना सङ्कटले कम गरेको छैन। सरकारी कर्मचारीका लागि कामै नगरे पनि तलब पाकिरहेको छ। कोरोनाले असर नगरेको नेपालमा कुनै एउटा खास क्षेत्र छ भने त्यो हो सरकारी सेवा बापत तलब बुझ्नेहरू। उनीहरूको तलब पाकिरहेको छ। बाँकी सबैको आय आर्जन यति बेला चौपट छ। सरकारी बाहेकका क्षेत्रमा श्रम र रोजगारी गरिरहेकाहरूले तलब पाएका छैनन्। तलब काटिएको छ। थुप्रैले जागिर गुमाएका छन्। व्यापार, व्यवसाय, उद्योग, कल कारखाना र उत्पादन क्षेत्र ठप्प छ। त्यहाँ काम गर्ने आश्रित जनशक्ति बिचल्लीमा छन्। कोरोना सङ्कट जताततै छ तर तुलनात्मक हाइसुख र प्रभाव नपरेको भनेकै सरकारी तलबधारीहरू छन्। सांसद, मन्त्रीहरूलाई कोरोनाले आय आर्जनमा कुनै असर पारेको छैन। जनता दरिद्रमाथि दरिद्र बन्दै जाने अवस्था भएपछि आउने दिनमा सडकका गमला र चौरका दुबो चोरीका घटना मात्रै होइनन्, अनिष्ट त्योभन्दा भयानक हुन सक्छ। देशमा बेरोजगारी, भोकमरी, अस्थिरता, बेचैनी बढ्नेछ। त्यसमाथि आफै भ्रष्ट नेतृत्व भएपछि देश र जनताको हालत सम्हाल्न निकै हम्मे पर्नेवाला छ। तिनै भ्रष्टहरू र आसेपासेहरूले एकाध चोरहरूलाई देखाएर जनता नै चोर भएको देश हो भनेर डङ्का पिटाउँदै आफू र आफ्ना कुकर्मलाई चोख्याउन खोज्ने जुन मनोदशा र कथ्य अर्थात् जुन न्यारेटिभ दिन खोजिएको छ यसले बाँकी इमान्दार, स्वाभिमान र देशप्रेमी जनतालाई पनि उद्वेलित गरिदिनेछ। कतिपय यस्ता पनि छन् जो नबुझेरै लहै लहैमा लागेर जनता नै उस्तै छन्, नेता कसरी राम्रा हुन् भन्दै कुतर्कमा लागेका छन्। एउटा उदाहरणलाई लिउँ। विद्यालयमा आफ्नो सन्तानले केही बदमासी गर्यो भने अभिभावकीय दायित्व लिनुको सट्टा सन्तान नै खराब हो, मेरो के दोष भनेर लाज पचाउन र आफ्नै सन्तानलाई सराप्न मिल्छ। अभिभावकले सन्तानको गुण दोषको जिम्मेवारी लिनु पर्दैन। ठ्याक्कै त्यस्तै हुन्छ एउटा देशको नेतृत्व र जनताको हकमा पनि। नेतृत्वमा रहेकाहरू अभिभावक हुन् र जनता सन्तान सरह हुन्छन्। जनता बिग्रेको चिन्ता अभिभावकले लिनुपर्छ। आफ्नै सन्तानको मजाक उडाएर आफ्नो असक्षमता ढाक्नेलाई कुशल नेतृत्व मानिँदैन। त्यस्तालाई भनिन्छ बेवकुफ र यो बेवकुफी नबुझ्ने र लहै लहैमा लाग्नेलाई भनिन्छ अन्धभक्त। अगुवा वा गोठालोले कुबाटोमा डोर्याउँछ भने त्यो बाटोमा हिँड्ने, त्यो बाटोमा लाग्ने भेडालाई दोष दिएर उम्कन पाइँदैन। आम चोर
कुनै पनि देशमा वा समाजमा प्रशस्तै भेटिन्छन् आम चोरहरू। ती समाज र देशका लागि खतरा त हुन् नै, घातक पनि हुन् नै, तिनलाई कारबाही त हुनैपर्छ। तर सार्वजनिक पद धारण गरेको र नेतृत्वमा रहेको व्यक्ति यदि भ्रष्ट भयो, आम चोरहरूभन्दा त्यो कैयौँ गुणा घातक हुनसक्छ। त्यसैले नेतृत्वमा बसेर चोरी, भ्रष्टाचारी, नातावाद, पक्षपात गर्छ यदि कसैले भने त्यो चोरलाई तह लगाउने, खबरदारी गर्ने काम नागरिकहरूको हुन्छ, मिडियाको हुन्छ, प्रतिपक्षको हुन्छ। सत्ता, शक्ति, पहुँच र प्रभावका कारण कहिलेकाहीँ कारबाही गर्ने निकायहरू ठुला चोरहरूलाई कारबाही गर्न र कानुनी कठघरामा उभ्याउन हिम्मत गर्दैनन्। त्यसैले जनबलबाट ती चोरहरूलाई ठिक लगाउनु पर्ने हुनसक्छ। त्यसैले यहाँ अनुरोध गर्न खोजिएको पक्ष के मात्रै हो भने गमला चोरहरूको त भर्त्सना गरौँ, छाड्नु भएन। सँगसँगै नेतृत्वमा रहेकाहरूले गरेका बदमासीमाथि पनि तीखो खबरदारी जनताको स्तरबाट गर्न जरुरी छ। जनता जस्ता उस्तै नेता भनेर नेतृत्वको भूमिका र जिम्मेवारीलाई सामान्यीकरण गर्न पाइँदैन। चुनावमा आकाशका तारा झारिदिन्छु भन्नेहरू सत्तामा पुगेपछि जस्ता जनता उस्तै हामी भनेर निच्च दाँत देखाएर उम्कन पाइँदैन। चुनावका बेलामा हैसियत बिर्सिएर सपना बाँड्ने काम गर्ने ठाउँमा पुगेपछि गमला चोरलाई देखाएर जनताको अपमान गर्दै उम्कन खोज्ने नालायक प्रवृत्ति मान्य हुँदैन। दर्शकवृन्द, भोलिदेखि देशभर लामो दूरीका सार्वजनिक सवारी र आन्तरिक उडान सुरु हुँदैछ। यसबारेको चर्चा र रिपोर्ट अनि एउटा ताजा विज्ञप्ति छ। त्यसमा चाहिँ अब सार्वजनिक सवारी चल्ने भएपछि के गर्न हुने, के गर्न नहुने, त्यसमा नियमहरू पनि लेखिएको छ। कुलमान प्रसङ्गको चर्चापछि त्यो प्रस्तुत हुनेछ। कुलमानले पछिल्ला दिन बालुवाटारमा प्रधानमन्त्री ओलीलाई भेट्नका लागि इच्छा देखाएका थिए। बालुवाटारमा प्रधानमन्त्री भेट्न उनले प्रयास पनि निकै गरे, तर बालुवाटारले उनलाई नकार्यो। सुन्दा पनि अपत्यारिलो लाग्न सक्छ कि कुलमान जस्तो कर्मचारीले बालुवाटारमा प्रधानमन्त्री भेट्न दुर्लभ छ। सेतो पार्टी अनलाइनमा सम्पादक प्रतीक प्रधानले कुलमानलाई किन दोस्रो कार्यकाल नथप्ने भन्ने तर्कसङ्गत जवाफ प्रधानमन्त्रीले दिनुपर्ने मत राखेका छन्। सेतो पार्टीको त्यो लेख अंश म यहाँ साभार उल्लेख गर्दैछु, यो प्रासङ्गिक छ। यति बेला लेखमा लेखिएको छ, राम्रो काम गरिरहेका कुलमानको पुनः नियुक्ति पाउने वैध हक नकार्न प्रधानमन्त्रीले पनि यति बेला सकिरहेका छैनन्। आफूले गरेका काम र आफ्ना आगामी योजनाबारे बताउन कुलमानले प्रधानमन्त्रीलाई धेरै अघिदेखि भेट्न खोजेका थिए। 2-3 महिनादेखि कोसिस गरे पनि बालुवाटारले समय दिएको थिएन। 2-3 महिनादेखि कुलमानले बालुवाटारमा समय मागेका छन्, मिलिरहेको छैन। गएको शनिबार उनलाई प्रधानमन्त्रीले भेट्ने भनियो, फोन आउँछ पनि भनियो। उनी कुरेर फोन बसे, तर फोन आएन। उनलाई अर्को कार्यकालका लागि नियुक्त गर्नुपर्ने जायज कारण नभएको भए प्रधानमन्त्रीले उनलाई भेटेर यी कारणले तिमीलाई म नियुक्त गर्न सक्दिनँ भन्न सक्नु पर्थ्यो। कारण जायज भएको भए त्यो नैतिक बल प्रधानमन्त्रीलाई प्राप्त हुन्थ्यो। तर कुलमानका आँखामा हेरेर तिमीलाई यस्तो यस्तो कारणले दोस्रो कार्यकालका लागि नियुक्त गर्दिन भन्न प्रधानमन्त्रीले सकिरहेका छैनन्। जनताका आँखामा हेरेर प्रधानमन्त्रीले झन् के भन्न सक्लान्, लेखिएको छ। सेतो पार्टीमा अगाडि लेखिएको छ, सत्ता नजिकका कतिले भन्दैछन् अरू मान्छे छैनन् र कुलमानलाई नै दोहोऱ्याएर नियुक्ति दिनुपर्ने। भ्रष्टाचारमा लिप्त र हरेक काण्डमा मुछिएका नेता घुमिफिरी दशकौँसम्म सांसद बन्न, मन्त्री बन्न मिल्ने, सम्धिहरू 7 पटक फरक फरक पोस्टमा सरकारी नियुक्ति खान मिल्ने, तर राम्रो काम गर्ने क्षमतावान मानिस दोहोरिन नमिल्ने। दोहोरिने के कुरा? चिलिमे आयोजनामा राम्रो काम गरिरहेका कुलमानलाई तत्कालीन एमाले मन्त्री राधा गेवालीले हटाएर पार्टी निकट मानिसलाई जिम्मेवारी दिएकी होइनन्। पछिल्ला 3 वर्षमा प्रधानमन्त्री ओलीले क्षमता नभएका आफू निकट मानिस, जिल्लावासी र सार्वजनिक रूपमै आफ्नो चाकरी गर्ने र अरूलाई अशिष्ट भाषामा गाली गर्ने कति मानिसलाई राजनीतिक नियुक्ति दिएका छन्। नेकपाले दिन खोजेको सन्देश के हो भनेर लेखिएको छ, हाम्रो राज्यमा क्षमतावान कुलमानहरूको काम छैन, अवसर पाउन हाम्रो हनुमान नै हुनुपर्छ भन्ने हो।
भनेर सेतोपाटीमा यो लेखिएको अंशलाई मैले यहाँ प्रस्तुत गरेँ। उता अनलाइन खबरले लेखेको एक अंश पनि यहाँ सान्दर्भिक छ। अनलाइन खबरमा लेखिएको छ वर्तमान सरकारले कुनै ऐन वा कानुन मार्फत सार्वजनिक संस्थाहरूमा कार्यकारी प्रमुख नियुक्ति गर्न खुला प्रतिस्पर्धा अनिवार्य गरेको छैन। यसै कारण सरकारले राष्ट्रिय वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृतमा किरण कुमार श्रेष्ठको पुनः नियुक्ति गरेको सरकारले सोझै गरेको थियो भनेर लेखिएको छ। नेपाल रेलवे कम्पनीमा गुरु भट्टराईलाई मन्त्री परिषद बैठकले बिना प्रतिस्पर्धा ठाडै नियुक्ति दिएको थियो। प्रधानमन्त्रीले रुचाएकोले भट्टराईलाई कुनै खुला प्रतिस्पर्धा बिना उनलाई नियुक्त गरिएको थियो। तर कुलमानको हकमा चाहिँ प्रधानमन्त्रीले कानुन हेर्ने बताएका छन्। सोमबार मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्त गर्ने ऊर्जा मन्त्री वर्षमान पुनको प्रस्तावलाई कार्यसूचीमा राखेनन्। एक मन्त्रीले दिएको जानकारी अनुसार ऊर्जा मन्त्री वर्षमान पुनले बैठकमा मेरो पनि एउटा प्रस्ताव थियो भन्दा प्रधानमन्त्रीले कानुन अनुसार बुझौँला भन्ने जवाफ दिएर त्यो प्रस्ताव प्रस्तुत हुन दिएनन्। राजनीतिमा यो तहको व्यथिति छ। राज्य र सरकार चलाउनेहरूको रवैया निकै पक्षपातपूर्ण देखिएको छ। यी व्यथिति र भ्रष्ट प्रवृत्तिको विरोधमा कोही बोल्यो भने उसको हुर्मत काट्न प्रधानमन्त्रीदेखि मन्त्री, नेता र कार्यकर्ता तल्लो स्तरसम्मै उत्रेर जाइ लाग्ने अवस्था छ। संविधानमा अभिव्यक्ति स्वतन्त्रता त छ, तर त्यसको उपभोग गरेर सरकारका व्यथितिमाथि आलोचना गर्नेलाई यो देशमा सरकार नेतृत्वबाटै दुत्कारने प्रचलन चलाइएको छ। गायक अमृत गुरुङले ट्विटरमा लेखेका छन्, अस्ति कुलमान फेरि नियुक्त हुने समाचारले खुसी भएको थिएँ, अहिले कुलमानको विदाई समाचारले खिन्न भएँ। म उनलाई चिन्दिनँ, मैले उनको काम चिनेको हुँ। राम्रो गर्नेलाई राम्रो भन्दा ईर्ष्याको शिकार हुने परिपाटी सुरु भएको हो भने अब त्यो पनि भन्न भएन। यो स्वतन्त्रता छिनेकोमा धन्यवाद सरकार। कुलमानको पुनर्नियुक्तिबारे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले ट्विटरमा लेखेका छन्, कथामा लाटो बुङ्गोले जे गर्नु भन्यो त्यो गर्दैनथ्यो र जे नगर्नु भन्यो त्यो गर्थ्यो। ओली सरकार त्यसैको अवतार जस्तो छ। आम नागरिक र मिडियाले हारेकाहरूलाई राष्ट्रिय सभामा नलैजाऊ भने तिनलाई लाने भएछ, तर लोड सेडिङ अन्त्य लगायत राम्रो काम गरिरहेका कुलमानलाई पुनर्नियुक्ति गर भन्यो त्यो चाहिँ गरेनछ। सेम। साझा पार्टी संयोजक रविन्द्र मिश्रले पनि आफ्नो ट्विटरमा लेखेका छन्, धेरै अन्तर्राष्ट्रिय संस्थामा 2 वर्षको करार सेवा दिइन्छ। राम्रो काम गरे र नियमले नरोक्ने भए त्यसलाई खुसी साथ नवीकरण गरिन्छ। विज्ञापन गर्छौँ तिमीले फेरि निवेदन देऊ भनिँदैन। कुलमानजीले त असाधारण काम गरेका हुन्, उनलाई दोस्रो कार्यकाल नदिनु पद्धति होइन, भ्रष्ट राजनीतिको चरम नमुना हो। दर्शकबिन, एउटा ब्रेकका लागि रोकिन्छौँ। ब्रेकपछि यही सन्दर्भका बाँकी विवरणहरू हुनेछन्। ब्रेकपछि स्वागत छ। दर्शकबिन, आजको कार्यक्रममा हामी कुलमानको पुनर्नियुक्तिको प्रसङ्गमा मुख्यतः केन्द्रित छौँ। अब अहिले एउटा आजको नयाँ खबर छ, त्यो खबरलाई यहाँनिर जोड्दैछु। अहिले उपभोग्य वस्तुको बजार भाउ निकै बढेको छ। प्याज त छोइ नसक्नु भएको छ। अस्तिसम्म 45 रुपैयाँ प्रति किलो प्याजको मूल्य 120 रुपैयाँसम्म असुल गरिएको छ। त्यो मूल्य आज 45 रुपैयाँको प्याज 120 सम्म पुगेको छ। 45, 60, 75 हुँदै प्रति किलो 110 रुपैयाँ त कालीमाटीमै बिक्री भइरहेको थाहा पाएपछि मन्त्री नै आज बजार अनुगमनमा पुगेका छन्। आज बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट आफै ग्राहक बनेर कालीमाटी तथा बल्खु तरकारी बजारको स्थलगत अनुगमनमा पुगेका थिए। प्याजको कालो बजारी भएको र चर्को मूल्य असुलिएको गुनासोपछि मन्त्री छड्के अनुगमनमा गएका थिए। ग्राहक बनेर मन्त्री भट्टले बल्खुमा 7वटा पसलमा प्याजको मूल्य अनुगमन गरेका थिए। केही पसलेहरूले प्याज लुकाएर छैन भनेका थिए, तर उही पसलमा फेरि चिन्जानकालाई र बढी मूल्य तिर्न राजी हुनेहरूलाई प्याज बिक्री गरिएको थियो। अनुगमनका क्रममा पाइएको यस्ता व्यथितिहरू उप कारबाही पनि सुरु भएको छ। प्याज लुकाएको, बढी मूल्यमा बिक्री गरेको जस्ता कैफियत पाइएपछि 7वटा पसलहरू सिल गरिएको छ। केही व्यापारी पक्राउ परेका छन् भने वाणिज्य विभागले केहीलाई कारबाही पनि थालेको छ। यो आज मन्त्री नै आफै ग्राहक बनेर चाहिँ अनुगमनमा गएको प्रसङ्ग। दर्शकबिन, अब बिहिबार
देखि देशभर लामो दूरीका सवारी साधनहरू चल्ने छन्। लकडाउनपछि झन्डै 6 महिना प्रभावित भएको सार्वजनिक यातायात चाडपर्वको मुखमा खुलेको छ। स्वास्थ्य विज्ञहरूको भनाइ छ कोरोना सकिएर वा कम भएर सार्वजनिक यातायात सुरु गरिएको होइन। त्यसैले कोरोनाबाट बच्ने उपाय अपनाउँदै सावधानी र सुरक्षाका साथ यात्रा गर्नुहोला। आज एउटा विज्ञप्ति मार्फत यस विषयमा जानकारी पनि दिएको छ। म त्यो विज्ञप्तिलाई यहाँनिर प्रस्तुत गर्दैछु। एउटा विज्ञप्तिमा आजको विज्ञप्तिमा केही यातायात सञ्चालनका सावधानीका केही बुँदाहरू छन्, म ती यहाँ प्रस्तुत गर्न चाहन्छु। निम्न स्वास्थ्य मापदण्डलाई पालना गर्दै लामो समयदेखि ठप्प रहेको सम्पूर्ण सार्वजनिक सवारी साधनहरू लामो दूरी, मध्य दूरी र छोटो दूरी र स्थानीय रुटका पनि सुचारू गर्न यातायात व्यवसायी र श्रमिकहरूलाई अपिल गर्दछौँ लेखिएको छ। साथै आम सर्वसाधारणहरूको जानकारीको लागि 5वटा बुँदा नियमहरू तोकिएको छ। यसमा लेखिएको छ बुँदा नम्बर 1 मा श्रमिकहरू जसमा चाहिँ चालक, सहचालक, परिचालक, बुकिङ कर्मचारीहरू उल्लेख छ ले मास्क, सेनिटाइजर, पन्जा, फेस भाइजर चालक बाहेकले, चालकलाई चाहिँ फेस भाइजर अनिवार्य भनिएको छैन सायद, लगायतका स्वास्थ्य उपकरणहरू अनिवार्य रूपमा प्रयोग गर्नुपर्नेछ। 2 नम्बरमा लेखिएको छ सवारीको सिट क्षमताको 50% मात्रै, सवारीको सिट क्षमताको 50% मात्रै यात्रुहरू राखी सरकारले तोके अनुसार साविक भाडा दरमा 50% थप भाडा लिएर यात्रा गराउन पाइनेछ। 50% थप, अघि पछि लाग्ने मूल्यभन्दा 50% बढी चाहिँ मूल्य लाग्ने भयो, 2 गुणा मूल्य लाग्ने भयो। यात्रुहरूले यात्रा अवधिभर मास्क लगाएर यात्रा गर्नुपर्नेछ। सवारी साधनमा चढ्दा, ओर्लँदा र लामो तथा मध्यम दूरीको हकमा खाजा खाने समयमा भिडभाड नगरी भौतिक दूरी कायम गर्नुपर्नेछ। 4 नम्बरमा लेखिएको छ सवारीमा चढ्नु अघि यात्रुलाई सेनिटाइजरको अनिवार्य व्यवस्था गर्नुपर्नेछ। 5औं नम्बरमा छ सम्पूर्ण यातायात श्रमिकहरूको कोरोना बिमा गर्न बाँकी रहेका कामहरू सबै कम्पनीहरूले तत्काल गर्न गराउन समेत जानकारी गराउँदछौँ भनेर यो चाहिँ आज यातायात सुचारू हुने भइसकेपछि 5वटा यी नियमहरू लागू गर्नका लागि एउटा प्रेस विज्ञप्ति मार्फत जानकारी गराइएको छ। सरकारले नियमित लिने भाडाभन्दा 2 गुणा बढी भाडा लिन पाउने व्यवस्था गरिएको छ। भाडा दर त्यसरी तोकिएको छ। सामाजिक दूरी पालना गर्ने, मास्क अनिवार्य लगाउने नियम छ। हातबाट नाक, मुख, आँखा हुँदै सङ्क्रमण सर्ने सम्भावना भएकोले हात सफा राख्ने कुरामा निकै सचेत हुन जरुरी छ। यो त अब हामीले कोरोना सुरु भएदेखि नै भन्दै आइरहेको विषय हो। सहरबाट गाउँ जानेहरू र गाउँबाट सहर आउनेहरू अब बढ्नेछन् र जोखिम पनि उत्तिकै बढ्नेछ। त्यसैले गाउँदेखि सहरसम्म अब थप सावधानी र सुरक्षा सतर्कता अपनाउनु पर्ने भएको छ। यातायात खुल्योको मतलब अब कोरोनाको जोखिम कम भयो भन्ने पटक्कै होइन। बुधबारकै सङ्क्रमितको आँकडालाई आजको हेर्ने हो भने अहिलेसम्मको उच्च सङ्क्रमित सङ्ख्या पुगेको छ। आज बुधबार एकै दिन 1539 जना नयाँ सङ्क्रमित थपिएका छन्। 8 जनाको एकै दिनमा आज मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा मात्रै झन्डै 750 सङ्क्रमित थपिएका छन् एकै दिनमा। लकडाउन खुकुलो भएपछि अब सङ्क्रमण बढ्ने सम्भावना झन्झन बढेको छ। दिन प्रतिदिन सङ्क्रमित झन्झन बढ्ने अवस्था देखिँदैछ। त्यसैले घर बाहिर निस्कदा सामाजिक दूरी पालना गर्नु र मास्क लगाउनु त अब झन बढी आवश्यक देखिँदैछ। गाउँबाट सहर आएका वा सहरबाट गाउँ गएकाहरू वा स्थानान्तरण हुने जो कोहीले पनि आफै सतर्कता अपनाउन जरुरी छ। कोरोनाका लक्षणहरू देखिए भने आफू अलग्गै भएर आइसोलेसनमा बसौँ। स्वास्थ्यकर्मीको परामर्श लिने र होम आइसोलेसनमा मापदण्ड पालना गरेर आफू पनि बसौँ, आफू बचौँ र अरूलाई पनि बचाउँ। पछिल्लो समय स्वास्थ्य विज्ञहरूले, डाक्टरहरूले अझ बढी यो कुरालाई जोड दिएका छन्। खास गरी कमजोर स्वास्थ्य अवस्थाका दीर्घरोगी र वृद्धलाई सङ्क्रमणको जोखिम अब झन बढेको छ। उनीहरूलाई सकेसम्म बचाउन अब झन आवश्यक छ। झन त्यसका लागि गृह कार्य गर्नु र सचेतता अपनाउनु जरुरी देखिन्छ। र अब भोलिबाट नै आन्तरिक उडानको समेत खुला गरिएको छ र अब देशभरि आन्तरिक उडान पनि हुनेछन् र पछिल्लो समय अन्तर्राष्ट्रिय उडानहरू पनि केही बाक्लो भइरहेका छन् र बाहिरबाट पनि मानिसहरू
हाम्रो रोजगारीमा रहेका खास गरी मजदुरहरू वैदेशिक रोजगारीमा रहेकाहरू आफ्नो देश फर्किरहेका छन्। सहरबाट गाउँ जाने क्रम, विदेशबाट पनि गाउँ आउने क्रम, यातायात खुल्ने अनि गएर हवाई उडान पनि खुल्ने भइसकेपछि अबको चहल पहल निकै बढी हुने भएकोले थप सावधानी अपनाउनका लागि स्वास्थ्य विज्ञहरूको, स्वास्थ्य मन्त्रालयको, सरकारको नागरिकहरूमा आग्रह छ। दर्शकवृन्द, अब अन्तिममा एउटा ताजा अर्को खबर छ र निकै विद्यार्थीहरूको चासोको विषय छ। कक्षा 12 को परीक्षा बारेको यो खबर हाम्रो खास गरी विद्यार्थीहरूका लागि निकै महत्त्वपूर्ण छ। स्थगित कक्षा 12 को परीक्षा कुल पूर्णाङ्कको 40 नम्बरका लागि अनलाइन प्रणालीबाट हुने भएको छ। अर्थात् कुल 100 अङ्कको पूर्णाङ्कमा 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्ताङ्कलाई बाँकी 40 नम्बरमा गणना गरी परीक्षा सम्पन्न गर्न राष्ट्रिय परीक्षा बोर्डले सरकारलाई आज सिफारिस गरेको छ। परीक्षाबारे शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाएर त्यसको स्वीकृति हुन बाँकी छ। स्वीकृतिपछि निर्णय कार्यान्वयन हुनेछ। अहिले शैक्षिक गतिविधि पूर्ण प्रभावित छन्। गत वैशाख 8 गतेदेखि तोकिएको थियो त्यो परीक्षा, तर गत चैत्र 11 गतेदेखिको लकडाउन, बन्दाबन्दी, कोरोनाको मारका कारणले परीक्षा स्थगित भएको थियो। परीक्षामा कुल 4,32,000 विद्यार्थीले आवेदन दिएका थिए। बोर्डले यही भदौ 26 गते सूचना प्रकाशन गरी कक्षा 12 मा परीक्षाका लागि आवेदन दिएका विद्यार्थी कोरोना महामारी वा अन्य कारणले अन्य जिल्लामा बसाइसरेको भए 7 दिनभित्र विवरण उपलब्ध गराउन आग्रह गरिसकेको थियो र कक्षा 12 को परीक्षालाई एउटा नयाँ मोडलमा सञ्चालन गर्नका लागि आज त्यसका लागि सरकारलाई सिफारिस गर्ने निर्णय भएको छ। र अहिले अब बिस्तारै काठमाडौँका बजार सडकहरू चलायमान छन् र काठमाडौँमा सँगसँगै कोरोनाको सङ्क्रमण पनि बढेको छ। भोलिदेखि सार्वजनिक यातायातहरू चल्दैछन् र यो यातायात चलेसँगै चहल पहल पनि निकै बढेको छ र परीक्षा हुने अब बिस्तारै शैक्षिक गतिविधिहरूलाई पनि अगाडि बढाउने खालका निर्णयहरू पनि हुँदैछन्। कोरोनाको मार, कोरोनाको सङ्क्रमणको जोखिम पनि बढिरहेको छ, तर सँगसँगै अब जनजीवनलाई चलायमान गर्ने, व्यापार व्यवसायहरूलाई सुचारू गर्ने जुन शैक्षिक गतिविधिहरू छन् तिनलाई पनि बिस्तारै अब ट्र्याकमा ल्याउने गरी एउटा गतिविधिहरू अगाडि बढिरहेका छन् र अन्तर्राष्ट्रिय अभ्यासमा पनि यही स्थिति देखिएको छ कि हाम्रा छिमेकी मुलुकहरूमा, भारत पाकिस्तानमा पनि कोरोनाको सङ्क्रमण पनि बढ्दै गएको छ। सावधानीका लागि सरकारले आग्रह गरिरहेको छ, नागरिकहरूले पनि आफ्नो सावधानीलाई ध्यान दिइरहेका छन्। तर पहिलेभन्दा लकडाउनहरू खुकुलो बनेको छ र जनजीवन पनि चलायमान बन्दै गइरहेको छ र अन्ततः नेपालमा पनि कोरोना घटेर वा सङ्क्रमणको जोखिम कम भएर यो स्थिति चलायमान हुँदै छैन कि अब त कतिसम्म कोरोनाको यो महामारी, कोरोनाको डरबाट यसमा चाहिँ कति डरमा रहने भन्ने अवस्था भइसकेपछि अब बिस्तारै स्थिति तङ्ग्रिँदै गएको छ र सावधानी पनि थप अपनाउनु पर्ने अवस्था छ। दर्शकवृन्द, पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी आजका लागि बिदा चाहन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।